नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। रोपाइको समयमा मलको अभाव, खेपेका सुनसरीका किसानहरू गोड्ने समयमा पनि समस्या झेल्दै समयमा मल नपाएपछि उत्पादनमा ह्रास आउने चिन्ता। मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रणका लागि सरकारद्वारा गठित कार्यदल पश्चिम नवलपरासीमा स्थलगत अध्ययन सुरु, सर्वपक्षीय छलफल गर्न पीडितहरूको माग। दोलखा स्थित घरेलु तथा साना उद्योग कार्यालयको भवन चुहिने भएपछि जीर्ण बन्दै निर्माणको क्रममा कमसल सामग्री प्रयोग गरेको आरोप। र देशैभर सञ्चालित केही सहकारी संस्थाहरू ठगीको धन्दामा। इटहरी स्थित थालनी बहुउद्देश्य सहकारीद्वारा बचतकर्ताको पैसा हिनामिना गरेको आरोप। आजको प्रदेश समाचार सुरु गरौँ सुनसरीका किसानहरूले धान गोड्ने समयमा समेत मल नपाउँदा समस्यामा परेको सम्बन्धी समाचारबाट। रोपाइको समयमा मलको अभाव खेपेका सुनसरीका किसानहरूले पुनः मलको अभाव खेपेका छन्। रोपाएपछि धान गोड्ने समयमा पनि यसपटक मल चाहिने गर्छ। तर बजार सहित कृषि सामग्री केन्द्रमा मल नहुँदा किसानहरू समस्यामा परेका छन्। किसानहरू मल किन्न दिनहुँ जसो कृषि सामग्री केन्द्र धाउने गरेका छन्, तर मल नभएको भन्दै फर्कन बाध्य छन्। समयमा मल नपाएपछि उत्पादनमा ह्रास आउने भन्दै किसान चिन्तित बनेका छन्। रातभरि आइतबार, सोमबार दिनभरि, आज मङ्गलबार, गरिब मान्छे मरिराखेको छु। के हालत हुन्छ भन्नुहोस् त। 2 बिघा खेत छ, 25 किलो युरिया दिन्छ। 25 किलो युरिया दिन्छ 2 बिघा खेतलाई, जबकि 1 बिघा खेतलाई कम्तीमा 50 किलो युरिया चाहियो, 2.5 किलो कट्ठा। हामीलाई त सुविधा चाहियो क्या। सरकारले चाहिँ भोट माग्ने बेला चाहिँ सरकारले हजुर हजुर भनेर भोट माग्न आउँछ। पहिले हामीले यस्तो शास्ति बिहोर्नु परेको छ। हिजोदेखि भोकै तिर्खै बसेको मान्छे अहिलेसम्म पाएको छैन। किसानहरूलाई समयमै रासायनिक मल उपलब्ध गराउन लागे पनि कृषि सामग्री केन्द्र र साल ट्रेडिङ कर्पोरेसनले आवश्यकता अनुसार मल उपलब्ध गराउन नसकेको इटहरी उपमहानगरपालिकाले जनाएको छ। पहिले यो संस्थाले 8000 बोरा वितरण गरेको छ। अब अहिले 600 बोरा मात्रै दिएको छ। कसरी पुग्छ? जुन छ नि 600 बोरा छ, पहिले एक बोरा वितरण हुँदै थियो। अब यसपालि चाहिँ 25-25 किलोको दरले वितरण गर्दै जान्छ। समयमा मल नपाएका कारण प्रत्येक वर्ष किसान निरुत्साहित हुँदै गएका छन् भने तराईमा खेतीयोग्य जमिन बाँझो हुँदै गएको छ। अब लागौँ मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रणका लागि सरकारले गठन गरेको कार्यदलले स्थलगत अध्ययन सुरु गरेको सम्बन्धी समाचारतर्फ। मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रणका लागि सरकारले गठन गरेको कार्यदलले स्थलगत अध्ययन सुरु गरेको छ। कार्यदलले पहिलो पटक स्थलगत रूपमा पश्चिम नवलपरासीको सुस्ता र प्रतापपुरमा मिटर ब्याज पीडित र सरकारवाला पक्षसँग छलफल गरेको छ। मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रणका लागि गठित कार्यदलले सुस्ता र प्रतापपुर गाउँपालिकामा पीडित र सरकारवाला पक्षसँग अन्तर्क्रिया गरेको छ। कार्यदलले 1 महिनाभित्र सबै खालको अध्ययन गरेर सिफारिस गर्नका लागि दिएको समयभित्रै प्रतिवेदन पेश गर्ने कार्यदलले जनाएको छ। मिटर ब्याज सम्बन्धी समस्या समाधानको लागि तत्कालीन दीर्घकालीन समाधानका उपायहरू र नीतिगत परिवर्तनहरू लगायतका बारेमा प्रतिवेदन पेश गर्ने कार्यदलले जनाएको छ। संयोजक एवं गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म भूषालको भनाइ छ। समयावधि दिएको छ। सरकारले त्यो 1 महिनाभित्र त्यो सबै खालको अध्ययन गरेर सिफारिस गर्नका लागि भनेर अनि हामी चाहिँ त्यो हामीलाई दिएको म्यान्डेट बमोजिम प्रतिवेदन पेश गर्छौँ र त्यो प्रतिवेदनमा विभिन्न कुराहरू हुनेछन्। तत्कालीन समाधानका उपायहरू के हुन सक्छन्, दीर्घकालीन के हुन सक्छन्, नीतिगत परिवर्तनका कुराहरू के हुन सक्छन् लगायतका विस्तृत रूपले चाहिँ यो कार्यदलले प्रतिवेदन
देशका विभिन्न जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीडितका 2000 बढी उजुरी परेका छन्, जसमध्ये 111वटा उजुरी नवलपरासीका मात्र रहेका छन्। ती उजुरीको आधारमा सर्वपक्षीय छलफल सुरु गरे पनि पीडितहरूले कार्यदलप्रति विश्वस्त हुन नसकेको भन्दै सुस्ता र प्रतापपुरमा छलफल चलिरहँदा पीडितहरूले विरोध गरे। 1 लाख दिँदाखेरि 2 लाखको कागज बनाउँछौँ सर। 2 लाखको अब ब्याज दिँदाखेरि अब ब्याज उनीहरू चढाउँदैनन्। जति अब मेरो म छु 75,000 ऋण लिएको 1,50,000को कागज बनाएको थिएँ। 2 कट्ठा मेरो खेत उसले बन्दीमा उसले मुद्दा गरेर पास गराइसकेछन्। उनलाई 1,72,000 हामी ब्याज बुझाइसकेछन्। अब ब्याज मेरो कपीमा लेखिदिन्छु भन्दा नि अब जुन लेखेको त्यो नि काट्दिएन। 37,000 ब्याज बुझाउनु गएको थियो, त्यो 37,000 पनि लिदिएन। अब यस्तै त बहुत किसान छन्। कार्यदलकै निर्देशन अनुसार पीडितका समस्या समाधान गर्न प्रशासनमा प्राप्त उजुरीको आधारमा थप अनुसन्धान सुरु हुनेछ। पीडित र पीडक दुवै पक्षबीच आवश्यक प्रमाणका आधारमा अनुसन्धान सुरु भएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जनाएका छन्। दोलखाको घरेलु तथा साना उद्योग कार्यालयको भवन कमसल सामग्री प्रयोगको कारण जीर्ण बन्दै गएको छ। तत्कालीन माओवादी द्वन्द्वको समयमा विस्थापित भएको घरेलु तथा साना उद्योग कार्यालय हालसम्म प्रयोगमा आउन सकेको छैन। निर्माणको क्रममा कमसल सामग्रीको प्रयोगका कारण भवन ठाउँ ठाउँ चुहिन थालेको छ। एक रिपोर्ट। दोलखामा स्थापना भएको घरेलु तथा साना उद्योग कार्यालयको भवन प्रयोगविहीन बनेको छ। निर्माण गरेको 10 वर्षमै भवन जीर्ण भई पानी चुहिन थालेपछि निर्माण कम्पनीमाथि प्रश्न उठेको छ। माओवादीको सशस्त्र द्वन्द्वको समयदेखि कार्यालय सदरमुकाम चरीकोट स्थित एक घरमा भाडामा बस्दै आएको छ। भवन निर्माणका लागि फ्रान्स ध्रुवतारा आरडीजेबी कन्स्ट्रक्सन प्रणालीले जिम्मा लिएको थियो। भवन निर्माणको क्रममा गुणस्तरहीन सामग्री प्रयोग भएको स्थानीयको आरोप छ। 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने भवन ठेकेदारको लापरवाहीका कारण 9 वर्षमा निर्माण भएको थियो। भवन निर्माणको 10 वर्ष पुग्दै गर्दा कार्यालय नै बस्न नमिल्ने गरी जीर्ण बनेको छ। प्राविधिकले कसरी चाहिँ त्यो कुरा स्वीकृति गरेर ठेकेदारले कसरी काम गर्ने होला, कस्तो दक्ष जनशक्ति लगाएकोलाई एकदम अचम्म छ। सायद मलाई त लाग्छ कि यसो देखेको पनि पहिलोचोटि हो। ढलान गरेको घरमा तिरपालले छोपेर पानी चुइन्छ भने तिरपालले छोपेर राखेको अवस्था छ। यत्रो झिँगटी लगाएको छ, लाखौँ खर्च गरेर झिँगटी लगाएको छ, सबैमा घाँस उमारेको छ। पैसा चाहिँ करोडै लगानी भयो। अब माथि छतमा घाँस उम्रिएर लेउ मात्रै भइरहेछ। त्यहाँबाट पानी चुहेर माथि कोठामा पनि माछा पालनको पोखरी जस्तो चाहिँ पानी मात्रै भइरहेछ भित्र पनि। अनि बाहिर वरपर चाहिँ चारै दिशा हेऱ्यो भने सिस्नु र घाँसको घारी छ। पानी चुहिने समस्याका कारण घरेलु तथा साना उद्योग कार्यालय अहिलेसम्म आफ्नो भवनमा सर्न सकेको छैन। भवन हस्तान्तरण भइसकेको तर जीर्ण तथा पानी चुहिने भन्दै बारम्बार निर्माण कम्पनीलाई जानकारी गराउँदा समेत व्यवस्था गरेको कार्यालयको भनाइ छ। हामी त्यहाँ गयौँ र हेऱ्यौँ। अब हामी त कुनै एउटा टेक्निकल पार्टको हिसाबले पनि हामी त कुनै त्यो सक्दैनौँ त। हामी त चेक जाँच गर्नलाई हामी यसो हेऱ्यौँ, पेन्टिङ गरेछ डेन्टिङ गरेछ राम्रै छ भन्ने कुरा भयो। त्यसले हामीले हस्तान्तरणको लागि हामी तयार भयौँ। उनीहरूको इन्जिनियर पनि आएको थियो, इन्जिनियरले पनि ल ठिक छ भन्ने कुरा गर्नुभयो। अनि त्यो हिसाबले चाहिँ हाम्रो जनशक्ति नभएर पनि हामीले त्यो हिसाबले राम्रै रहेछ भन्ने चाहिँ हामीले हस्तान्तरण चाहिँ हामीले ल्याए हो। उसले चाहिँ हामीलाई चाहिँ राम्रोसँग रिस्पोन्स नदिकन पनि जो चाहिँ हामीलाई चाहिँ पाखा लगाएर गइरहेछ त्यो ठेकेदार चाहिँ। 1 करोड भन्दा बढी लगानी गरी निर्माण गरेको भवनमा अहिले तिरपालले ढाक्नुपर्ने बाध्यता छ। भवनको भित्तामा घाँस तथा झार उम्रँदै गएपछि भवन भत्किने खतरामा पुगेको छ भने उता कार्यालयले वार्षिक 3,36,000 भाडा तिर्दै आएको छ। गुणस्तरहीन सामग्री प्रयोग गर्ने निर्माण कम्पनीलाई कारबाहीको दायरामा ल्याउन स्थानीयले समेत माग गरेका छन्। प्राइम एसडीका लागि दोलखाबाट अविरल बस्नेतको रिपोर्ट। अब लागौँ इन्टरनेटको प्रयोगसँगै पोखरामा साइबर अपराधका घटना बढेको सम्बन्धी समाचारतर्फ। इन्टरनेटको प्रयोगसँगै पोखरामा साइबर अपराधका घटना बढ्दै गएका छन्। जिल्ला प्रहरी कार्यालय कास्की अनुसार सामाजिक सञ्जालको प्रयोग बढेसँगै साइबर ठगीका घटना पनि बढ्दै गएको तथ्याङ्कले देखाएको छ। प्रहरीका अनुसार अर्काको फेसबुक ह्याक गरेर ई-सेवा वा बैंकिङ खातामा पैसा मागिने र जसको खाता प्रयोग भएको छ उनीहरू स्वयं पनि पीडित नै हुने गरेका छन्।
नेपाल पत्रकार महासङ्घ कास्कीले आज गरेको साइबर सुरक्षा सम्बन्धी अभिमुखीकरण कार्यक्रममा फेसबुकमा अनावश्यक वा अपरिचितले पठाएका लिङ्क क्लिक गर्ने उपहारजन्य प्रलोभनमा पर्ने र आफ्नो व्यक्तिगत डाटा समेत सार्वजनिक गर्दा ठगीमा पर्ने गरेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल चलाउँदा व्यक्तिगत विवरण धेरै नखुलाउने, पासवर्ड, आएका ओटिपी लगायतका विवरणहरू कसैलाई पनि बिना कारण नदिन र नखुलाउन प्रहरीले आग्रह गरेको छ। सुनसरीको इटहरीमा सञ्चालित सहकारी संस्थाहरूले बचतकर्ताको रकम ठगी गर्ने क्रम बढ्दै गएको छ। सञ्चालक समितिका पदाधिकारीको मनोमानी र फितलो व्यवस्थापनका कारण इटहरीमा सञ्चालित सहकारी संस्थाबाट पीडित बन्नेहरू बढ्दै गएका छन्। एक रिपोर्ट। नियमन र अनुगमन नहुँदा इटहरीमा सञ्चालित सहकारी संस्थाहरूले बचतकर्ताको रकम ठगी गर्ने क्रम बढेको छ। स्थानीयले पछिल्लो केही महिना अघिबाट बचत रकम फिर्ता लिन खोजे पनि नपाएको बताएको गुनासो गर्दै आएका छन्। इटहरी उपमहानगरपालिका 9 मा सञ्चालित थालनी बहुउद्देश्य सहकारी संस्था लिमिटेडले बचतकर्ताको पैसा हिनामिना गरेको पाइएको छ। पटक पटक रकम झिक्न खोज्दा व्यवस्थापकले लगानी गरेको ठाउँबाट रकम नउठेको र सहकारीमा पैसा नभएको भन्दै बचतकर्तालाई फकाउने गरेको बचतकर्ताको गुनासो छ। रकम मात्र नभई केही महिना यता सहकारीका सञ्चालक समितिका अध्यक्ष सहित अन्य पदाधिकारी सम्पर्कमा नै आउन छाडेका छन्। थालनी बहुउद्देश्य सहकारी संस्था लिमिटेडले आफ्नो निक्षेप फिर्ता पाउन नसकेपछि सञ्चालक समितिका लागि इलाका प्रहरी कार्यालयमा छलफलका लागि लगिएको बचतकर्ताहरूले बताउँछन्। सहकारीका सञ्चालक समिति र व्यवस्थापकले मनोमानी रूपमा सहकारी सञ्चालन गरेका कारण पैसा डुबेको बचतकर्ताको गुनासो छ। सहकारीले नियमित बचत सङ्कलन गर्दै आएकोमा केही दिनदेखि बचत लिन समेत कर्मचारीहरू नआएपछि सहकारी पुगेर आफूहरूले जम्मा गरेको रकम माग गर्नेको संख्या बढेको छ। एक वर्ष भयो त्यो फिर्ता दिन जाँदाखेरि चाहिँ उहाँहरूले पैसा छैन, हामीसँग पैसा छैन, हामीले के दिने भनेर उहाँहरूले भन्नुभयो। प्राइभेट कामहरूमा लगाउने, अहिले पैसा माग्दाखेरि आफ्नो जग्गा धितो के राख्नु भन्दाखेरि हामीसँग जग्गा धितो छैन भन्ने। अनि अरूको कुरो के भन्छ भने तपाईँसँग प्रमाण के छ भन्दा आफ्नो बोली मात्रै हामी कागज गरौँ, 15 दिनभित्रमा पैसा दिने भन्ने हुन्छ। अनि 15 दिनभित्रमा पैसा भएन भने चाहिँ को जेलमा बस्ने के गर्ने भन्दा कानुनी हिसाबले त्यो पनि केही छैन। सहकारीमा रकम जम्मा गर्नेहरूको 5,000 देखि 3 लाखसम्म पाउनु पर्ने रकम भए पनि सहकारीले रकम नभएको भन्दै दिन छोडेको र बचत समेत उठाउन नआएपछि आक्रोशित बचतकर्ताहरूले सहकारीको टिमलाई लिएर प्रहरी कार्यालय पुगेका थिए। सञ्चालक समितिले सहकारीको कुनै पनि सम्पत्ति नभएको भन्दै गैर जिम्मेवारी जवाफ दिने गरेकाले आफूहरूको रकम फिर्ता गराइदिन माग गरेका छन्। म आज आएँ, म मात्रै पीडित होला भनेको म जस्तो त अरू निकैजना हुनुहुँदो रहेछ क्या। अब उहाँहरूले पैसा तिर्नुपर्ने तिरिरहनु भएको छैन। हामीहरूको यो सहकारीले हाम्रो पैसा खाइदियो। अब पुलिस प्रशासनमा हामी पैसा उकास्न भनेर आएका छौँ, लिएर आएका छौँ। अब अहिले के भन्दैछ सहकारीले भने उहाँहरूसँग केही पनि छैन अरे। नखाइ केही हुन्छ कि भनेर 1 रुपियाँ 2 रुपियाँ गरेर जम्मा गरेको पैसा मेरो 1,76,000 भएको छ। एउटामा चाहिँ 25,000 यति जम्मा थियो। यो बचत चाहिँ अहिले फिर्ता लिन जाँदाखेरि हामीसँग फिर्ता छैन भन्नुहुँदैछ। यसरी बचतकर्ताहरूको रकम हिनामिना गर्ने सहकारीका सञ्चालकहरूले सहकारीमा पैसा नभएकाले गर्दा बचतकर्ताहरूलाई दिन नसकेको संस्थाका अध्यक्ष पूर्ण श्रेष्ठले जानकारी दिए। अध्यक्ष श्रेष्ठले केही कर्मचारीका कारण सहकारीले बचतकर्ताको रकम दिन नसकेको जनाएका छन्। हाम्रो एउटा धितो अगाडि सारेर चाहिँ मैले भर्खरै हामीले के भनेको हो भने हामीलाई थोरै 15-20 दिनको समय दिनुपर्छ। 15-20 दिनसम्मको लागि चाहिँ हामीले के गर्नुपर्छ होइन, एउटा समन्वय कागज के गर्नुपर्छ भोलि गएर हामी एउटा अथवा चाहिँ जे गर्नको लागि पनि हामी तयार छौँ। तर हामीलाई 15-20 दिनको समय हामीलाई दिनु पर्यो, किनभने हामीले चल अचल सम्पत्ति पनि हामी बेचौँला। हरेक सहकारीले दैनिक आय व्यय सहकारी कार्यालयको बराबरीमा इन्ट्री गर्नुपर्ने हुन्छ। तर थालनी सहकारी संस्थाले कुनै पनि प्रकारको प्रमाण नभएको पाइएको छ। सहकारीको लापरवाहीका कारण हजारौं बचतकर्ताले समस्या झेल्नु परेको छ। ठगी गर्ने सहकारीलाई सम्बन्धित निकायले अनुगमन गरी कारबाही गर्न जरुरी छ। प्राइम एचडीका लागि सुनसरीबाट विकल्प रेग्मीको रिपोर्ट। अब अन्तमा बझाङको बुङ्गल स्थित एक विपन्न परिवारमा खानपिनको समस्या भएको सम्बन्धी समाचार। बझाङको बुङ्गल नगरपालिका 9 स्थित देउली गाउँकी कौशिला कामीको परिवारलाई जीवन निर्वाह गर्न समस्या भएको छ।
3 पुस्ता अरूको जमिनमा घर टहरा बनाएर गुजारा गर्दै आएकी कामीको परिवार समस्यामा पर्दै आएको छ। बाजे ससुराको पालादेखि कौशिलाको परिवार स्थानीय लोकेन्द्र सिंहको जमिनमा बस्दै आएका छन्। कौशिलाका बाजे ससुरा तिपुरे कामीले फलामका औजार बनाउने काम गरी परिवार पाल्दै आएका थिए। 25 वर्षको उमेरमा भारतमा रोजगारीका लागि गएका कौशिलाका श्रीमान तारा कामीको निधनपछि कौशिलाको परिवार बिचल्लीमा परेको छ। 2 छोराकी आमा कौशिला अहिले आफ्नो घर खर्च कसरी चलाउने भन्ने चिन्तामा छिन्। दुई चला छन् कि खानालाई लनाइ पाएको छैन, खानाइ पाएको छैन। बगानमा बिते 5 वर्ष भए। सामाजिक सुरक्षा भत्ता बाहेक अरू कुनै पनि सहयोग नपाएको र 2 बच्चालाई विद्यालय पठाउने मन भए पनि नसकिएको कौशिलाको गुनासो छ। श्रीमानको निधनपछि पेटभरि खाना समेत नपाएको भन्दै सहयोग गर्न आग्रह गरेकी छिन्। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। रोपाईको समयमा मलको अभाव खेपेका सुनसरीका किसानहरू गोड्ने समयमा पनि समस्या झेल्दै समयमा मल नपाएपछि उत्पादनमा ह्रास आउने चिन्ता। मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रणका लागि सरकारद्वारा गठित कार्यदल पश्चिम नवलपरासीमा स्थलगत अध्ययन सुरु, सर्वपक्षीय छलफल गर्न पीडितहरूको माग। दोलखा स्थित घरेलु तथा साना उद्योग कार्यालयको भवन चुहिने भएपछि जीर्ण बन्दै निर्माणको क्रममा कमसल सामग्री प्रयोग गरेको आरोप। र देशैभर सञ्चालित केही सहकारी संस्थाहरू ठगीको धन्दामा इटहरी स्थित थालनी बहुउद्देश्य सहकारीद्वारा बचतकर्ताको पैसा हिनामिना गरेको आरोप। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।